नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह। म भूपेन्द्र प्रसाद आचार्य। बाई डिभाइन इन्स्पिरेसन डानियल एन्ड रेभलेसन पार्ट 110। ईश्वरीय प्रेरणाद्वारा दानियल र प्रकाश भाग 110। बुक अफ रेभलेसन च्याप्टर 13। प्रकाशको पुस्तक अध्याय 13। प्रकाशको पुस्तक अध्याय 13 समुद्रबाट र पृथ्वीबाट निस्केका पशुको विषयमा अध्ययन गर्छौँ र आज पनि यही विषयमा अध्ययन गर्दैछौँ। यस कार्यक्रमलाई नियमित रूपमा हेर्नुहुने र पहिलोपटक हेर्नुहुने सबैलाई म स्वागत गर्छु र यस कार्यक्रमलाई हेरेर टिका टिप्पणी गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिँदछु। प्रभु यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तयार हुनुहोस्, तयार हुनुहोस्, तयार हुनुहोस्। अहिलेको समय व्याकुलतामा बितिरहेको छ। धेरै मानिसहरूले ज्यान गुमाउनु परेको छ, आफन्तहरू गुमाउनु परेको छ र धेरैजना सङ्क्रमित भएका छन् र लाखौँको सङ्ख्यामा मानिसहरू विश्वभरमा मरिसकेका छन्। यसको प्रमुख कारण भनेको कोभिड-19 हो। यसले मानिसहरूलाई तहस नहस गरिरहेको छ। मानिसहरूमा डर, त्रास उत्पन्न गराइदिएको छ। सम्बन्धहरू पनि टाढिएको छ, किनकि यो महामारीको कारणले गर्दाखेरि आफन्तहरूको बिचमा भेटघाट टुटेको छ, जसले गर्दा प्रेम बिस्तारै बिस्तारै सेलाउँदैछ। पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ संसारको अन्तको समयमा प्रेम सेलाएर जानेछ। प्रेम सेलाउनु अवश्य पनि राम्रो कुरा होइन। हुन त भविष्यवाणी अवश्य पनि पुरा हुने नै छ, किनकि परमेश्वरको वचन पुरा हुनु आवश्यक पनि छ। प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ कि उहाँको आगमन हुनुभन्दा अगाडि महामारीहरू आउनेछ र त्यो अहिले भइ नै रहेको छ। र यो महामारीबाट बच्नको लागि धेरै उपायहरू पनि गरिएको छ। र सरकारले पनि यसको विषयमा धेरै सजगता अपनाउनु पर्ने कुरा सबैलाई जानकारी गराइसकेको छ र सरकारले दिएको गाइडलाइनलाई हामीले अवश्य पनि फलो गर्नु जरुरी छ। हामी आफू पनि सुरक्षित रहनुपर्नेछ, अरूलाई पनि सुरक्षित राख्नुपर्नेछ। मास्क, सेनिटाइजर जस्ता वस्तुहरूलाई ठिक तरिकाले प्रयोग गर्नुपर्दछ र प्रयोग गरिएका ती वस्तुहरूलाई ठिक ठाउँमा व्यवस्थित रूपमा राख्नुपर्नेछ, नत्र भने प्रदूषण बढाउन सक्दछ। नआत्तियौँ, सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित बनाऊ। परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरमा भरोसा राख्नुहोस्, किनकि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम अगाप्य छ, अर्थात् शर्त बिनाको प्रेम। त्यही भएर पापी मानिसको लागि प्रभु येशू ख्रीष्ट बलिदान हुनुभयो। हाम्रो अधर्मको निम्ति उहाँ बलि हुनुभयो, हाम्रो पापको निम्ति। र उहाँको बलिदान
हाम्रो पाप क्षमा भएको छ, हामीले मोक्ष पाएका छौँ। अब हामीले उहाँमा विश्वास गर्नुपर्दछ र उहाँको आज्ञा पालन गर्नुपर्दछ र उहाँको दोस्रो आगमनको लागि हामी तयार भएर रहनुपर्दछ। हामीहरूले दानियल र प्रकाशको पुस्तकबाट अध्ययन गर्दै आइरहेका छौँ, जहाँ भविष्यवाणी लेखिएका छन्। ती भविष्यवाणीहरू क्रमशः पुरा भइरहेका छन्। केही विगत प्राचीन समयमा पुरा भए, केही हाम्रो समयमा पुरा हुँदैछन् र केही थोरै भविष्यमा हुनेवाला छ। तसर्थ दानियलको पुस्तक र प्रकाशको पुस्तक अध्ययन बिनाको ईसाई जीवन अधुरो रहनेछ। याद गर्नुहोस्, आज मानिसहरूले दानियलको पुस्तक र प्रकाशको पुस्तकलाई असल तरिकाले नबुझेको कारणले गर्दाखेरि भ्रममा परेका छन्। ईसाई त बनेका छन्, विश्वासी त बनेका छन्, तर विश्वासी बनेर पनि, ईसाई बनेर पनि शैतानको पूजा गरिरहेका छन्। तसर्थ यी भविष्यवाणीका कुराहरूमा हेरौँ, परमेश्वरको वचन अध्ययन गरौँ, ताकि हामी ठिक तरिकाले ठिक ठाउँमा परमेश्वरको आराधना गर्न सकौँ र हामी तयार हुन सकौँ। मैले तपाईलाई योभन्दा अगाडि रोमन मण्डलीले कसरी परमेश्वरको विद्रोह गरेको छ, कस्तो भ्रम सिर्जना गरेर मानिसहरूको बिचमा फैलाएको छ भन्ने कुरा मैले बताएको थिएँ र त्यसको विषयमा केही कुरा म तपाईलाई बताउन चाहन्छु। रोमन चर्चका पुरोहित वा फादर, उनीहरू आफै सृष्टिकर्ता वा सृजनाहार बन्दछन्। पाप क्षमा गर्न सक्छौँ भन्छ, जो कि सृष्टिकर्ता परमेश्वरले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ मानवको। मानिसले मानिसको पाप क्षमा गर्न सक्दैन। मानिस धर्मी छैन, मानिस ईश्वर होइन। तर पुरोहित वा फादर, उनीहरू आफै सृष्टिकर्ता, सृजनाहार, पाप रहित बन्न पुग्दछ। एकजना व्यक्ति सेन्ट बर्नार्डिनले भनेका छन्, पुरोहित वा फादरलाई ईश्वरीय सामर्थ्य प्रदान गरिएको छ। हेर्नुहोस् है, के गरेको छ? पुरोहित वा फादरलाई ईश्वरीय सामर्थ्य प्रदान गरिएको छ भनेर भनेका छन् ती सेन्ट बर्नार्डिनले। किनकि एक साधारण रोटीलाई मसीहको वास्तविक शरीरमा परिवर्तन गर्नको लागि संसारको सृष्टिकर्ताको समान सामर्थ्य हुनु पर्दछ। यस्तो कुरा उनले बताएका छन्। जब उनीहरूले मानिसहरूको पापलाई क्षमा प्रदान गर्दछन्, अर्थात् पुरोहित वा फादरले, कसको? रोमन मण्डलीको। जब उनीहरूले मानिसहरूको पापलाई क्षमा प्रदान गर्दछन्, तब उनीहरूले स्वर्गमा रहनेहरूको निन्दा गर्दछन्। मानिस भएर, सुन्नुहोस्, मानिस भएर आफैले आफैलाई ईश्वर तुल्य बनाउनु ईश्वर निन्दा हो। यी पुरोहित वा फादरहरूले उनीहरूसँग पाप क्षमा गर्ने अधिकार दिएको दाबी गर्दछ। यस प्रकारबाट प्रभु येशू मसीह हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ भन्ने कुरा मानिसहरूको मनबाट पर हटाइदिएर रद्द गरिदिएको छ। अब येशू ख्रीष्टको काम सबै पुरोहित वा फादरले गर्ने भए। हाम्रो मध्यस्थकर्ता प्रभु येशू ख्रीष्ट पापी मानिस र परमेश्वरको बीचको जुन मध्यस्थकारी भूमिका गर्नुहुने प्रभु येशू ख्रीष्टको अब आवश्यकतै छैन। अब त्यसलाई कसले पुरा गर्ने भए? फादर र पादरीले गर्ने भए। यस्तो पनि हुन्छ। कसरी मानिसहरूलाई भ्रम सिर्जना गरिएको छ र उनीहरूले आफ्नै मनगणन्ते धार्मिक परम्परा मण्डलीभित्र भित्र्याएका छन्, जसको कारणले गर्दा मसीह अर्थात् प्रभु येशू ख्रीष्ट हाम्रो
मध्यस्थकर्ता उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा मानिसको मनबाट हटाइदिए। ख्रिस्टको स्थान उनीहरूले लिए। पवित्र धर्मशास्त्र बाइबल प्रकाशको 13 अध्यायको 10ले हामीलाई फेरि त्यही सन् 1798 इस्वीको घटनालाई याद गराएको छ, जहाँ पोपतन्त्रको शासन व्यवस्थाले 1260 वर्षसम्म परमेश्वरका मानिसहरूलाई उसको दासत्वमा राखेको थियो र पछि फेरि स्वयं नै कैदमा परेको थियो। यस प्रकारबाट प्रकाश 13 अध्यायको 1 देखि 10मा उल्लेख गरिएको पशु र त्यसको चरित्रले पोपतन्त्रलाई देखाएको छ। पवित्र धर्मशास्त्र बाइबल प्रकाश 13 अध्यायको 1 देखि 10ले वर्णन गरेको शक्ति पोपतन्त्र नै हो भनेर ठोकुवा गर्न सकिन्छ। मैले तपाईँलाई समुद्रबाट निस्केको पशुको विषयमा बताइसकेको छु। समुद्रबाट निस्केको त्यो चितुवा पशु त्यो अरू कोही नभएर पोपतन्त्रको प्रतीक हो र संसारको अन्तको समयमा यही पोपतन्त्र फेरि शक्तिमा आउनेछ र धेरै मानिसहरूलाई उसको जालमा पार्नेछ। उसले आफ्नो सिद्धान्तमा मानिसहरूलाई बाँध्नेछ। संसारका धेरैजसो अधिकारीहरू, अधिकार प्राप्त व्यक्तिहरू, चाहे त्यो धार्मिक होस् या राजनैतिक होस्, उसैको अर्थात् पोपतन्त्रको छाता मुनि आइसकेका छन् र स्वीकार गरिसकेका छन्। र अब प्रोटेस्टेन्ट रिफर्मेसन सकिएको घोषणा पनि गरेका छन् र दस्तावेजमा हस्ताक्षर पनि गरिसकेका छन्। के प्रोटेस्टेन्ट रिफर्मेसन अर्थात् सुधारवाद के सकियो? प्रोटेस्टेन्ट रिफर्मेसनको काम सकियो त? अब सकिएको छैन। येशूको दोस्रो आगमन हुनुभन्दा पहिलासम्म हामीहरूले प्रोटेस्ट गरिरहनु पर्दछ, किनभने सकिएको छैन। पोपतन्त्रको शिक्षा भ्रमपूर्ण शिक्षा छ, बाइबल सम्मत छैन, ईश्वर विरोधी सिद्धान्तहरू छ। त्यस कारणले गर्दाखेरि पोपतन्त्रको आकर्षक कुराहरूमा लागेर हामीले प्रभु येशू ख्रिस्टले दिने मुक्तिलाई हामीले नेग्लेक्ट अर्थात् बेवास्ता गर्नु हुँदैन। यसरी प्रकाशको पुस्तक 13 अध्यायको 1 देखि 10मा पोपतन्त्रको शासन, दानियल 7 अध्यायमा सानो सिंहको शासन व्यवस्था र उसले गरेको ईश्वर विरोधी कार्य, यी दुवै पुस्तकमा समान रहेका छन्। तसर्थ हामीले निरन्तर रूपमा सुधारवादलाई अगाडि बढाउँदै लैजानुपर्छ र परमेश्वरको आज्ञाकारी सन्तान हामी हुनु पर्दछ र परमेश्वरको वचन हामीले प्रचार गर्नुपर्दछ। कुनै पनि परिस्थितिमा सम्झौता गर्न हुँदैन हामीले। भोलि जुनै किसिमको व्यवस्था आओस्, हामीले परमेश्वरको सिद्धान्तलाई त्याग्नु हुँदैन। मानिसहरूले भनेको कुरामा मात्र हामीले विश्वास गर्नु हुँदैन। शास्त्रले, धर्मशास्त्रले के भन्दछ, के कुरा लेखिएको छ, के कुरा बताएको छ, सो कुरा हामी सबै मसीह जगतले जान्न जरुरी छ। जो आफूलाई प्रोटेस्टेन्ट भनेर भन्दछन्,
सुधारवादी क्रिस्चियन भनेर भन्दछन्। एकचोटि बिउजने समय आएको छ। फेरि यस्तै रोचक सामग्रीहरू प्रस्तुत गर्ने नै छु। अब भोलिको श्रृङ्खलामा पृथ्वीबाट निस्केको थुमाको जस्तै 2 सिङ भएको पशुको विषयमा म तपाईँलाई बताउनेछु। आजलाई यति नै। परमेश्वरले आशिष दिनुभएको होस्। नमस्कार।